म हुँ दिदी अमृता। आजको कथाको शीर्षक रहेको छ एक नयाँ चेला र याद गर्नुपर्ने पद हो प्रेरित पुस्तक अध्याय 1 को 8 पद। यस पदले भन्दछ, तर पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ अनि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू मानिसहरू बीच मेरो गवाही हुनेछौ। पहिले तिमीहरू यरुसलेमका मानिसहरूका निम्ति गवाही हुनेछौ। तब तिमीहरूले यहुदियामा, सामरियामा अनि संसारका प्रत्येक ठाउँका मानिसहरूलाई बताउनेछौ। आजको कथाले दिन खोजेको सन्देश हो, येशूको मित्रहरूले उहाँलाई राम्ररी चिन्दछन्। के तिमीले कहिले साथी गुमाएका छौ? सायद ऊ तिम्रो मिल्ने साथी हुन सक्छ, जो आज एकदमै स्वार्थी र दुःख दिने बन्न थाल्यो। धेरै वर्ष पहिले येशूका चेलाहरूमध्ये एकजनाले येशूलाई धोका दियो। त्यसकारण येशूका चेलाहरूले उसको सट्टामा अरू कसैलाई छाने। आज हामी त्यो नयाँ चेला को थियो भनी हेर्नेछौँ। विगत 6 हप्तामा धेरै घटनाहरू घटेका थिए। चेलाहरूले अझै पनि पीडा र डरको अनुभव गरिरहेका थिए। सिपाहीहरूले येशूलाई पक्रिँदा उनीहरू बगैँचाबाट भागेका थिए। उनीहरूले येशू मर्नु भएको देखेका थिए। आफ्नो आँखा बन्द गर्दा पनि येशूलाई क्रुसमा टाँग भन्ने भिडको आवाजै सुन्दथे। येशूको मृत्युपछि उनीहरूले उहाँको शून्यता कहिल्यै पनि बिर्सन सकेनन्। केही मानिसहरू येशूलाई खोज्दै यरुसलेममा आए र येशूलाई क्रुसमा टाँगिएको खबर सुन्दा उनीहरू निस्तब्ध भए। तर आइतबारको बिहानीमा आशाको किरण फेरि देखा पर्यो। केही स्त्रीहरू माथिल्लो कोठामा गई येशू जीवित हुनुहुन्छ भन्दै चिच्याए। त्यो एकदमै अनौठो जस्तो देखिन्थ्यो। सुरुमा त उनीहरूले त्यो समाचार विश्वासै गर्न सकेनन्। अनि येशू उनीहरू कहाँ देखा पर्नुभयो। केही हप्ता उनीहरूले येशूको कुरा सुन्दै सिक्दै सँगै समय व्यतीत गरे। त्यसपछि येशूले फेरि अर्को प्रतिज्ञा गर्नुभयो, मैले तिमीहरूलाई पवित्र आत्मा नपठाउन्जेल यरुसलेममै प्रतीक्षा गर। उहाँले तिमीहरूलाई डोर्याउनु हुनेछ र सान्त्वना दिनुहुनेछ। चेलाहरूले येशूलाई आकाशमा लगिनु भएको देखे। उनीहरू अन्तिम एक पटक उहाँलाई हेर्ने प्रयास गर्दै आकाशतिर एकटक लगाई हेरिरहे। हरेक दिन चेलाहरू र अरू विश्वासीहरू भेला हुन थाले। येशूले उनीहरूलाई सिकाउनु भएको कुराहरूको बारेमा मनन गर्दै उनीहरूले सँगै प्रार्थना गर्न थाले। एक दिन 120 जना विश्वासीहरू भेला हुँदा पत्रुस खडा भई बोल्न सुरु गरे र सबै चेलाहरू शान्त भए। तिनले उनीहरूलाई येशूले दिनुभएको कामको बारेमा याद दिलाए। येशूले भन्नुभएको थियो, तिमीहरू यरुसलेममा, सारा यहुदियामा र सामरियामा पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षीहरू हुनेछौ। मानिसहरूलाई भन कि म उनीहरूलाई प्रेम गर्छु र उनीहरूलाई पापदेखि बचाउन आए हो। त्यो समय संसारभरि सुसमाचार फैलाउने बेला भएको थियो। यहुदा अब हामीसँग रहेनन् भन्दै पत्रुसले फेरि यसो भने, हामीले उसको ठाउँमा अरू कसैलाई राख्नु पर्दछ। यस्तो व्यक्ति जो प्रभु येशू हाम्रा बीचमा रहे भित्र बाहिर गर्नुहुँदा सधैँ हाम्रो साथमा रहेको होस्। पत्रुसले यस्तो व्यक्ति चाहन्थे जसले यूहन्नाले येशूलाई बप्तिस्मा दिएको दिनदेखि नै उहाँलाई पछ्याएको होस्। येशू स्वर्गतिर लगिनु भएको छ भनी थाहा भएको होस्। येशूको प्रेम र कसरी उहाँ उनीहरूको लागि मर्नुभयो भनी मानिसहरूलाई भन्न सकोस्। त्यस कोठामा भएका अरू मानिसहरूले पनि सहमति जनाए। त्यसपछि एउटा युसुफ र अर्को मतियास भन्ने व्यक्ति मध्ये एकजनालाई छान्ने सुझाव पनि झट्टै आयो। निर्णय गर्न कठिन भएकोले उनीहरूले परमेश्वरलाई प्रार्थना गरे, हे प्रभु, सबै मानिसहरूको हृदय जान्नुहुने तपाईँ हुनुहुन्छ। यी दुई मध्ये कसलाई तपाईँले यहुदाको ठाउँमा चुन्नु भएको छ, हामीलाई देखाइदिनुहोस्। ती दिनहरूमा निर्णय गर्न गोला हाल्ने चलन थियो। एउटा तरिका चाहिँ 2वटा लट्ठीहरूको प्रयोगद्वारा थियो, एउटा लामो र अर्को छोटो। तर हामीलाई थाहा छैन कि उनीहरूले कुन तरिका प्रयोग गरे। जे होस्, यहुदाको ठाउँमा मतियासलाई छानियो। त्यसै दिनदेखि मतियासले पनि अरू चेलाहरूसँगै सेवा गर्न थाले। उनले सबैलाई येशू र उहाँको प्रेमको विषयमा बताए। आज पनि येशूलाई उहाँको पछि लाग्ने चेलाहरूको खाँचो छ। ती मानिसहरू जसले उहाँलाई चिन्दछन्, उहाँको सेवा गर्दछन् अनि अरूलाई उहाँको प्रेमको विषयमा सुनाउँदछन् र कसरी उहाँ हामीलाई बचाउन आउनुभयो भनी बताउनेछन्। के तिमी पनि येशूको बारेमा अरूहरूलाई बताउनेछौ त?